really good. अभिनेत्री सामग्री राजालक्ष्मी शाहले डेब्यू अभिनेता निश्चल खड्कासँग जोडी कसेको रोमान्टिक फिल्म लन्डन टु पेरिसको पोस्टर सार्वजनिक भएको छ। सार्वजनिक पोस्टरमा सामग्री र निश्चलले रोमान्टिक मुडमा लिपलक गरेका छन्। एबी इन्टरनेसनलको प्रस्तुति रहेको फिल्ममा गौतम प्रोडक्सन र अर्चिड भेस फिल्म्स लिमिटेडको सहकार्य रहेको छ। फिल्ममा सामग्री तथा निश्चलसहित कबीर खड्का, गरिमा शर्मा, रुष्मा थापा, मनीष श्रेष्ठ तथा मनीष गान्धीको प्रमुख अभिनय रहेको छ। निश्चलसँगै यो फिल्मबाट गरिमा शर्माले पनि डेब्यू गर्दैछिन्। यो फिल्मले ट्राभल लभ स्टोरीको कथा प्रस्तुत गरेको छ। फिल्मलाई घनश्याम लामिछानेले निर्देशन गरेका हुन्। सनिश खकुरेल फिल्मको सहनिर्माता हुन् भने अङ्कित गौतम यसका कार्यकारी निर्माता हुन्। रोहित कटेल र रत्न श्रेष्ठको आरआर फिल्म्सले फिल्मलाई अल नेपाल वितरण गर्नेछन्। फिल्मको कथा पटकथा संवाद प्रदीप भारद्वाजले लेखेका हुन् भने अमित बस्नेतले निर्माण गरेको सिनेमामा आरुण बस्नेत, एरियाना बस्नेत तथा परी राणा निर्माताका रूपमा रहेका छन्।